स्वागत छ यो प्लेन टेबल सम्बन्धी चाहिँ बेसिक भिडियोमा। यो चाहिँ प्लेन टेबल सर्वेमा हामीले सबभन्दा पहिला होइन प्लेन टेबल सर्वे चाहिँ के भयो त ग्राफिकल मेथड हो र यसको लागि चाहिँ हामीले चाहिने इन्स्ट्रुमेन्ट यसमा के हुन्छ त जस्तो यो प्लेन टेबल हुन्छ होइन ट्राइपोड माथि चाहिँ सेट गरिएको यही चाहिँ प्लेन टेबलको बोर्ड छ। यो चाहिँ यो ट्राइपोडमा यसरी चाहिँ घुम्ने हुन्छ होइन। त यसमा चाहिँ के हुन्छ भने हाम्रो म्याप सिट छ यसैमाथि चाहिँ राखिन्छ होइन। अनि नक्साको चाहिँ पोइन्टहरू अनि ग्राउन्ड पोइन्ट चाहिँ पोइन्ट गर्नको लागि के हुन्छ त यो भनेको प्लेन एलिडेट भयो। प्लेन एलिडेट राखे पनि हुन्छ वा चाहिँ अर्को के हुन सक्छ त यसमा टेलिस्कोपिक एलिडेट हुन सक्छ होइन। अनि त्यसपछि अर्को प्लेन टेबल सर्वेमा चाहिने भनेको यो भनेको स्पिरिट लेभल भयो होइन, लेभलिङ गर्नलाई काम लाग्ने हो। अनि त्यसपछि म्याग्नेटिक कम्पास यो भयो, प्लम्बिङ फर्क भयो। अब चाहिँ कम्प्लिट प्रोसेसमा हामी लाग्छौँ प्लेन टेबल सर्वे कसरी हुन्छ। मानौ हाम्रो यो एरिया भयो, यो घर भयो, यो पनि घर छ, यहाँ ट्री छ, त्यस्तै यहाँ पोखरी छ। अब यो एरियाको हामीले के गर्नु छ त प्लेन टेबल सर्वे गरेर चाहिँ नक्सा बनाउनु पर्ने छ भने हामी के गर्छौँ त आफ्नो यो नक्सा सिटको चाहिँ पोइन्ट जुन मिडिलतिरको हुन्छ यो एरियाको मिड पोइन्ट भनेर हामी लिन्छौँ। प्लेन टेबल सर्वेमा दुईटा तरिका छ। एक त कस्तो भने अब कन्ट्रोल पोइन्ट नदिएको हुनसक्छ अनि हामीले आफैले नक्सा बनाउनु पर्ने हुनसक्छ। अर्को कस्तो भने यहाँ कन्ट्रोल पोइन्ट दिएको हुनसक्छ। कन्ट्रोल पोइन्ट दिएको छ भने हाम्रो के भयो त हामीलाई म्याग्नेटिक कम्पास चाहिँदैन, ओरिएन्टेसन गर्नलाई त्यही कन्ट्रोल पोइन्टको माध्यमबाट हुन्छ। अब मानौ हामीलाई त्यस्तो कन्ट्रोल पोइन्ट दिएको छैन अनि यो हाम्रो एरिया छ, यसको हामीले के गर्नु छ त प्लेन टेबल सर्वेबाट चाहिँ नक्सा बनाउनु पर्ने छ। यो हाम्रो के भयो त यहाँ पोखरी छ होइन। अनि अब यो ग्राउन्डमा हामी स्टार्टिङमा के गर्छौँ त आफ्नो प्लेन टेबल लैजान्छौँ होइन। ट्राइपोडमाथि सेट गरिसकेपछि प्लेन टेबलमा चाहिँ हरेक स्टेसनमा तीनटा चाहिँ हामीले प्रोसिड्योर हरेक स्टेसनमा गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त सेटिङ भन्छौँ होइन। प्रत्येक स्टेसनमा त सेटिङ अन्तर्गत के आउँछ त लेभलिङ, सेन्टरिङ र ओरिएन्टेसन आउँछ। अब लेभलिङ भनेको के भयो, यो जुन हाम्रो नक्साको जुन सर्फेस छ होइन, म्याप जुन सर्फेसमा हामी बनाउँछौँ त्यसलाई चाहिँ होरिजेन्टल प्लेन बनाउने जुन प्रोसेस छ त्यो भनेको के भयो त लेभलिङ भयो। यदि यो चाहिँ टिल्ड छ, यो कुनै डाइरेक्सनमा यस्तो बाङ्गो छ भने के हुन्छ त हामीले नक्सा बनाउँदाखेरि त्यो के हुन्छ त त्रुटिवाला नक्सा बन्न जान्छ। हामीले लिने डिस्टेन्स हरेक डिस्टेन्स के हुनु पर्यो, होरिजेन्टल डिस्टेन्स हुनु पर्यो। र त्यसको लागि हामी के गर्छौँ त हाम्रो स्पिरिट लेभलले के गर्छौँ यहाँ चाहिँ नक्सामा राख्छौँ अनि स्पिरिट लेभलको जुन बबल सेन्टरमा छ भने यो के भयो त हाम्रो होरिजेन्टल भयो। त त्यसरी जब होरिजेन्टल यो भइसकेपछि लेभलिङको काम सिद्धिन्छ। त्यसपछि हाम्रो के आउँछ त सेन्टरिङ। सेन्टरिङ भनेको के भयो त यो नक्सामा जब चाहिँ हामी प्लट गरिहाल्छौँ केही पोइन्टहरू, त ती पोइन्टहरूमा काम गर्दाखेरि ग्राउन्डको जुन स्टेसन छ र नक्सामा त्यही स्टेसनको जुन पोइन्ट छ त्यो दुवैलाई भर्टिकली डाइरेक्सनमा मिलाउने प्रोसेसलाई हामी के भन्छौँ त सेन्टरिङ। के हुनु पर्यो, ग्राउन्ड स्टेसन र त्यसको चाहिँ करेस्पोन्डिङ म्याप स्टेसन जुन छ त्यो दुवै पोइन्ट चाहिँ के हुनु पर्यो त एकअर्का माथि हुनु पर्यो। त्यो भनेको के भयो त सेन्टरिङ भयो। अनि त्यसपछि चाहिँ ओरिएन्टेसन भनेको के भयो त सुरुमा अब मानौ यहाँको नक्सा बनाउनु पर्ने छ, यहाँ कुनै कन्ट्रोल पोइन्ट दिएको छैन भने ओरिएन्टेसन भनेको के भयो, यो हाम्रो के गर्छौँ कि यहाँ हाम्रो म्याग्नेटिक कम्पासलाई यसरी राखेर अनि यो म्याग्नेटिक निडलको जुन नर्थ लाइन छ यो यसरी घुमाएर जहाँ चाहिँ त्यसले 0 देखाउँछ नि त्यही डाइरेक्सनमा यसरी चाहिँ यसलाई फिक्स गरियो भने यो के भयो त ओरिएन्टेसन भयो। अनि यसपछि होइन जब यो हामी यहाँको नक्साहरू अब यो पोइन्टहरूको बनाइहाल्छौँ त्यसपछि हामी नेक्स्ट पोइन्टमा चाहिँ कहीँ जाने हो भने त्यो ठाउँमा गएपछि ओरिएन्टेसन भनेको के हुन्छ त जस्तो अब बनाइसके मानौ यो घरको यहाँ नक्सा बनाइसकेको छ भने के हुन्छ त
त्यो पोइन्टमा गएर यो घरको कर्नर अनि यहाँ जुन प्लट गरेको घरको कर्नर हुन्छ यो दुवैलाई चाहिँ हेरेर स्ट्रेट गर्ने प्रोसेसलाई हामी के भन्छौँ त ओरिएन्टेसन भन्छौँ। ओरिएन्टेसन भइसकेपछि यो नक्साको जुनसुकै चाहिँ दुईटा पोइन्ट अनि त्यही ग्राउन्डमा त्यही करेस्पोन्डिङ दुईटा पोइन्ट छ प्यारलेल भइहाल्छ। त अब चाहिँ हामी मानौ यो सुरु गरौँ। यसमा अब मानौ हाम्रो यो सेन्ट्रिङ लेभलिङ र ओरिएन्टेसन यो हामी नर्थ लाइन यसरी मिलाइसकियो भने त्यसपछि चाहिँ हाम्रो प्लेन टेबल सर्वे गर्नलाई 4वटा तरिकाहरू छ हैन। प्लेन टेबल सर्वे मेथडमा प्लेन टेबल मेथडमा 4वटा मेथड आउँछ हैन। पहिलो भयो रेडिएसन हैन, त्यसपछि चाहिँ हाम्रो इन्टरसेक्सन, त्यसपछि चाहिँ के छ त ट्राभर्सिङ र रिसेक्सन, 4वटा मेथड छ। अब पहिला हामी के गरौँ त रिसेक्सन हेरौँ कि रिसेक्सनमा चाहिँ के हुन्छ। त अब रिसेक्सनमा के छ त मानौ 3वटा जुन हाम्रो प्लेन टेबलमा सेटिङको प्रोसेस भइसक्यो, लेभलिङ सेन्ट्रिङ र ओरिएन्टेसन भइसकेपछि हामी के गर्छौँ त प्लेन मानौ यो जुन पोइन्ट छ यो पी पोइन्ट हाम्रो के भयो त एक्ज्याक्टली यो हाम्रो अकुपाइड स्टेसन भयो। प्लेन टेबल स्टेसन के भयो त अहिलेको पोइन्ट पी भयो यो पोइन्ट। त यसपछि हामी के गर्छौँ कि ग्राउन्डको मानौ यो घर छ। अब यो घरलाई हामीले प्लट गर्नुपर्ने छ भने जुन जुन पोइन्टलाई यसमा चाहिँ हामीले नक्सा बनाउनु पर्ने हुन्छ त हामी के गर्छौँ अब टेलिस्कोपिक एलिडेट हाम्रो जुन छ वा चाहिँ प्लेन एलिडेट छ भने प्लेन एलिडेटको फिडुसियल एजलाई हामी के गर्छौँ त यहाँ चाहिँ यहाँ राख्छौँ अनि यसमा चाहिँ के गर्ने त मानौ घरको यो कर्नर प्लट गर्नु छ भने हामी के गर्छौँ त त्यो टेलिस्कोपिक एलिडेटले यो घरको कर्नरलाई हामी के गर्छौँ बाइसेक्ट गर्छौँ अनि बाइसेक्ट गरेर मानौ चाहिँ यो हाम्रो के भयो त प्लेन एलिडेट वा टेलिस्कोपिक एलिडेट भयो भने यसले चाहिँ हामी के गर्छौँ यसरी चाहिँ प्यारलेलमा चाहिँ यसरी हामी हेरेर अनि यहाँनिर के गर्नु पर्यो त अब जतिखेर यहाँ बाइसेक्ट हुन्छ त हामी यसलाई चाहिँ यहाँबाट यसरी रे दिन्छौँ प्रत्येक पोइन्टको लागि जुन जुन पोइन्ट प्लट गर्नुपर्ने छ। अब यो कर्नरमा दिइयो, त्यसपछि यो कर्नर प्लट गर्नुपर्ने छ भने यो कर्नरमा फेरि टेलिस्कोपको चाहिँ वा प्लेन एलिडेटको चाहिँ यो यसरी टेलिस्कोपिक एलिडेटको फिडुसियल एज हुन्छ त्यसले चाहिँ हामी के गर्छौँ त यसरी सेट गरेर यसरी हामी रे दिन्छौँ यो ग्राउन्ड स्टेसन हेरेर ग्राउन्डको पोइन्ट हेरेर। अब यो सिधा रहेछ हैन। त्यस्तै अब मानौ हामी हरेक पोइन्टको यसरी के गर्नु पर्यो त जुन जुन पोइन्ट प्लट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हामी यसरी रे दिन्छौँ। यो कर्नर भयो प्रत्येक पोइन्टको हामीले यसरी नै रे दिन्छौँ। अब यसपछि चाहिँ यो जुन हाम्रो रे दिएको छ हैन, अब यो प्रत्येक पोइन्टको यो जुन ग्राउन्ड स्टेसन छ यहाँबाट चाहिँ हामी टेपले वा टेलिस्कोपिक एलिडेटले चाहिँ के गर्छौँ त स्टाफ राखेर दूरी नाप्छौँ। अब 1:2500 को स्केलमा नक्सा बनाउने हो वा 1:1250 भने टेलिस्कोपिक एलिडेटबाट स्टाफ रिडिङ गरे पनि भयो। तर 500 स्केलको नक्सा बनाउनु पर्ने छ भने हामीले के गर्नुपर्छ त फिताबाट चाहिँ यो दूरी नाप्नुपर्छ, किन त्यसमा चाहिँ बढी एक्युरेसी चाहिन्छ। त अब यो हाम्रो के भयो भने स्टाफ रिडिङहरू गर्दाखेरि के छ भने 10 सेन्टिमिटर भन्दा मिनिममको चाहिँ रिडिङ हाम्रो नआउने हुनाले अनि त्यसमा 12.5 सेन्टिमिटर 1:500 को स्केलमा प्लटिङ इरर हुन्छ। त्यो भएर उपयुक्त भनेको टेपले नाप्ने हो 500 को स्केलमा। अब यहाँ हेरौँ यो जुन हाम्रो रे दिएको छ यो प्रत्येक पोइन्टको लागि अब यो के गर्नु पर्यो त यहाँदेखि यहाँसम्मको दूरी नापियो हैन। यो कति छ त म यहाँ अलिकति जुम गरिदिन्छु। यहाँ प्रत्येकको दूरी के गर्ने त यहाँ दूरी डिटरमाइन गरेर लेखिएको छ। यहाँ यो कर्नरको यो पोइन्टबाट 55 मिटर छ, यो 48 मिटर 48.5 मिटर छ। यो जुन हाम्रो रे दिएको छ यो कर्नरको यो कति छ त 15 मिटर छ हैन। त्यस्तै यो 17.2 मिटर यो छ। त्यस्तै अब यहाँ पोखरी प्लट गर्नलाई के छ त यो जुन पोखरी छ पोखरी प्लट गर्नलाई यसको चाहिँ यहाँ रे दिएको छ हैन। यो 20 मिटर छ, 27 प्रत्येक पोइन्टको यसरी चाहिँ दूरी
निकाल्नुपर्छ हामीले। अनि यो दूरीलाई आफ्नो अब स्केल अनुसार मानौ यो 1:1000 को स्केल छ भने अब यो जुन दूरी छ कति छ, यो हाम्रो 55 मिटर छ। त 55 मिटर छ भने अब यसरी चाहिँ हामी के गर्नु पर्यो त, यहाँ हाम्रो यो कति भयो त 1000 को स्केल को यसरी चाहिँ हामी लिन्छौँ। म यहाँ जुम गरेर देखाइदिन्छु। यो हाम्रो के भयो त, यहाँ हेरौँ 1:1000 को स्केल भयो होइन। अब यो 1:1000 को स्केल हो भने त यहाँसम्म चाहिँ 10 मिटर 20 मिटर यस्तो छ, 1-1 मिटर को ग्रेजुएसन छ। त अब यसमा चाहिँ के गर्नु पर्यो त, यहाँ जिरोमा हामीले यहाँ पोइन्ट राखेर यसरी चाहिँ अब जस्तो यो हेरौँ हाम्रो यो कति छ त 15.2 मिटर यो घरको कर्नरको चाहिँ दूरी छ भने अब यो जुन यहाँ रे दिइएको छ यसलाई चाहिँ हामी के गर्नु पर्यो त 1:1000 को स्केलमा यसरी चाहिँ हामी यो रेमा राखेर अनि चाहिँ के गर्नु पर्यो त, हामीले यसरी यहाँ 15.2 मिटर यसमा चाहिँ प्लट गऱ्यौँ। यहाँ मैले जुम गरेर देखाइदिन्छु होइन। यो रे यसरी तानिएको छ र यसमा चाहिँ 1 मिटरलाई चाहिँ 0.11 को आफैले इमेजिनरी मानेर यसरी चाहिँ हामीले प्लट गर्यो होइन। अनि यसरी नै अघिको पनि पोइन्टहरू जुन यतातिरको छ तिनीहरूलाई पनि यहाँ यो पोइन्टहरूलाई पनि यो रेमा प्लट गर्ने, यो जति जति दूरी छ त्यस्तै सेम चाहिँ प्रोसेसबाट जस्तो यहाँ एउटा यो पोखरीको जुन यो कर्नर छ यसरी चाहिँ राखेर यो कति 20 मिटर छ यो। त यो 20 मिटर छ भने यो रेमा यसरी हामी सेट गरेर के गर्छौँ त, यसलाई पनि 20 मिटर यहाँ पोइन्ट यहाँ लगाइएको छ। त अब प्रत्येकको चाहिँ दूरी यसरी हामी नापेर अनि यसमा प्लट गरिसकेपछि यो नक्सा कस्तो देखिन्छ अहिले हामी यहाँ हेरौँ। अब यो हाम्रो यो रेहरू छ, यो रेमा चाहिँ स्केल अनुसार यसरी चाहिँ हामीले प्लट गरिसकेपछि यसरी नक्सा तयार भयो। यो घर चाहिँ यो भयो होइन, यो यताको यो देखिएको घर चाहिँ यहाँ बनेको छ होइन। यो पछाडिको भाग जुन छ जुन छेकिएको हुन्छ यहाँबाट टेबलबाट देखिन्न, त्यसलाई हामी के गर्छौँ त फिताले यसको चाहिँ यो चौडाइ नापेर अनि यहाँ चाहिँ प्लट गर्छौँ। जुन बाङ्गो घर छ त्यसलाई त अब नाप्नै पर्छ, यो टेलिस्कोपले यताबाट चाहिँ अर्को पोइन्ट राखेर। अनि जुन चाहिँ राइट एङ्गलमा हुन्छ त्यसलाई चाहिँ फिताले यसको चौडाइ नापेर यसमा प्लट गरे पनि हुन्छ। अनि अब जस्तो यो पोखरी भयो, हरेक पोइन्टहरू भयो। अनि यो जुन प्रिन्सिपलमा प्लेन टेबल चाहिँ प्यारालेलिजमको प्रिन्सिपलमा चाहिँ काम गर्छ होइन। त्यो भनेको के हो भने जहिले पनि यदि लेभलिङ, सेन्ट्रिङ र ओरिएन्टेसन पर्फेक्ट छ भने के हुन्छ त, अब यस्तो यो म्याप बनिसकेको कन्डिसनमा जस्तो यो घरको यो जुन चाहिँ कर्नर छ, यो कर्नर ए भयो, कर्नर बी भयो भने यो एबी जुन रेखा छ ग्राउन्डमा तानिएको, त्यो जुन नक्साको यो जुन सेम लाइन एबी छ, यो लाइन र यो लाइन के हुन्छ त जहिले पनि प्यारलेल हुन्छ। त्यस्तै यो घरको यो जुन कर्नर छ यसलाई चाहिँ यो जुन डाइरेक्सन छ यो डाइरेक्सन केसँग प्यारलेल हुने भयो त, यो सम्बन्धित घर छ यसको करेस्पोन्डिङ, यसको यो जुन कर्नर हुन्छ यो र यो दुवै के हुन्छ त जहिले पनि प्यारलेल हुन्छ। र यहाँबाट यो जुन रेखा यसरी चाहिँ तानिएको छ यो पोइन्टबाट यो नक्साको चाहिँ जुन कर्नर छ त्यो अनि यहाँ ग्राउन्डको कर्नर छ त्यो सबै चाहिँ एउटै रेखामा पर्छ। अर्थात् जुनसुकै चाहिँ दुईटा पोइन्ट यहाँ ग्राउन्डको लियो भने त्यसलाई जोड्ने रेखा र त्यो दुईटा पोइन्टको यो नक्सामा चाहिँ रिप्रेजेन्टेसन हुन्छ, त्यो दुवै पोइन्टलाई नक्सामा पनि जोड्यो भने के हुन्छ त ग्राउन्ड पोइन्टको जुन लाइन छ, ग्राउन्डमा जुन लाइन छ त्यही लाइन चाहिँ नक्सामा छ भने त्यो दुवै जसरी पनि प्यारलेल हुन्छ। अब यो भयो हाम्रो रेडिएसन तरिकाबाट यो नक्सामा चाहिँ पोइन्टहरू हामी प्लट गऱ्यौँ। त्यस्तै अब इन्टरसेक्सनको तरिकाबाट चाहिँ कसरी चाहिँ हामीले पोइन्ट फिक्स गर्छौँ त्यो हेरौँ। अब यस इन्टरसेक्सन मेथडमा हाम्रो टेबलमा नक्सामा चाहिँ मानौ ए र बी दुईटा लोकेसन चाहिँ प्लट छ भने के गर्छौँ त, यो पालो पहिला हामी एमा बस्छौँ र बीलाई चाहिँ के गर्छौँ त हामी ओरिएन्टेसन, ब्याक ओरिएन्टेसन गरेर
एमा सेन्ट्रिङ गरेर अनि मानौ यो चाहिँ हाम्रो PQRS चारवटा चाहिँ पोइन्ट छ जहाँ चाहिँ हामी टेबल राख्न मिल्ने पोइन्ट पनि हुन सक्छ, राख्न नमिल्ने पोइन्टहरू पनि हुन सक्छ। र मानौ चाहिँ यसलाई चाहिँ हाम्रो यो नक्सामा प्लट गर्नु छ भने यो मानौ हाम्रो कुनै टावरको माथिल्लो पोइन्ट हुन सक्छ जहाँ चाहिँ हामी के गर्न सक्छौँ त टेबल सेट गर्न इम्पोसिबल ठाउँ पनि हुन सक्छ जहाँ चाहिँ हामी जानै सक्दैनौँ। त्यस्ता पोइन्टहरूलाई पनि हामी के गर्छौँ त इन्टरसेक्सन मेथडबाट चाहिँ सेट गर्छौँ, प्लट गर्छौँ। त्यसको लागि के गर्नु पर्यो त जस्तो ए पोइन्टमा हामी बसेर बीलाई ओरिएन्टेसन गरेर अनि के गर्छौँ त यस्ता पोइन्टहरूमा रे दिन्छौँ। PQRS चारवटै पोइन्टमा हामी के गर्यौँ त यसरी चाहिँ रे दिएको छ होइन। अनि फेरि चाहिँ यहाँबाट फेरि यो नक्सालाई हामी बी पोइन्टमा बस्छौँ र एलाई चाहिँ ब्याक ओरिएन्टेसन गरेर अनि पुनः हामी के गर्छौँ त पोइन्ट PQRS लाई चाहिँ टेलिस्कोपले बाइसेक्ट गरेर हामी पीमा एगेन चाहिँ रे दिन्छौँ र त्यो रे अब ए पोइन्टबाट जुन पहिला दिएको रे छ यहाँ हेरौँ, म अलिकति यसलाई चाहिँ जुम गरिदिन्छु प्रष्ट देखियोस् होइन। ए पोइन्टबाट पी पोइन्टलाई दिएको रे यो हो होइन। अनि फेरि बी पोइन्टमा बसेर त्यही पी पोइन्टलाई दिएको रे चाहिँ यसरी आयो, यो कहाँनिर कट्यो त यो पोइन्टमा कट्यो भने पीको के भयो त लोकेसन यो भयो। त्यस्तै क्यू पोइन्टमा एबाट गएको रे यो भयो अनि बीबाट गएको रे यो भयो। त यो पोइन्ट क्यू पोइन्टको लोकेसन कुन भयो त यो भयो। दुईटा चाहिँ रे काटेको ठाउँ के भयो त लोकेसन भयो। यहाँ चाहिँ यसलाई फिताले हामीले नाप्नु परेन वा चाहिँ दूरी यसको चाहिँ निकाल्नु परेन टेबलको जुनसुकै पोइन्टबाट, यो चाहिँ अटोमेटिक फिक्स भयो। त्यस्तै RS यहाँ चाहिँ जहाँ रे कटिङ भएको छ त्यो आयो, तर चाहिँ हामी यसमा के भयो त यो दुईटा रे मात्रै भयो, यसलाई थर्ड पोइन्टबाट चेक भएन। प्लेन टेबल सर्वे गर्दाखेरि हाम्रो सर्वेको प्रिन्सिपल के छ त हाम्रो इन्डिपेन्डेन्ट प्रत्येक चाहिँ मेजरमेन्टमा के हुनु पर्यो त इन्डिपेन्डेन्ट चेक हुनु पर्यो। त्यो भएर हामी इन्टरसेक्सन पोइन्टहरू फिक्स गर्दा के गर्छौँ जस्तो AB छ भने एउटा C पनि कुनै पोइन्टबाट हामी बसेर यसलाई चाहिँ पुनः एउटा रे दिन्छौँ र तीनटै रे एक ठाउँमा काट्यो भने बल्ल यसलाई फिक्स गर्छौँ। प्रिन्सिपली चाहिँ यो हाम्रो इन्टरसेक्सन पोइन्टहरू भयो, तर हामी चेकिङको लागि के गर्छौँ त यी सब कटिङ भएको पोइन्टहरूलाई थर्ड पोइन्टबाट हामी चेक गर्छौँ। त यसरी यो भयो हाम्रो इन्टरसेक्सन मेथड होइन, जसबाट चाहिँ हामी के गर्छौँ त जुनसुकै यस्ता पोइन्टहरू छन् जहाँ चाहिँ हामी टेबल सेट गर्न सक्दैनौँ, त्यहाँ पुगेर नाप्न सक्दैनौँ, त्यस्ता पोइन्टलाई हामी चाहिँ यसरी इन्टरसेक्सन पोइन्ट मेथडबाट सेट गर्छौँ होइन। यसपछि अब यो ट्राभर्स मेथडमा मानौ हाम्रो के हुन्छ भने यहाँ एउटा कन्ट्रोल पोइन्ट भयो 1, 2 र यहाँ 3 छ। अब बिचमा यहाँ घना जङ्गल छ, मानौ यो यस्तो चाहिँ हामीलाई नदीको यो नक्सा बनाउनु पर्ने छ, योबाट यो 2 नम्बरबाट 3 नम्बर देखिन्न, 3बाट 2 देखिन्न, इन्टरभिजिबल छैन भने त्यतिखेर अब यो पुरै स्ट्रिपको हामीले के गर्नु पर्छ त नदीको नक्सा यहाँ प्लट गर्नुपर्छ। त्यतिखेर हामीले के गर्नुपर्छ त ट्राभर्सको मेथड अपनाउँछौँ। वा मानौ अब यहाँ घना जङ्गल छ, बिचमा चाहिँ अब यो एउटा गाउँ छ, यहाँ दुईटा चाहिँ कन्ट्रोल पोइन्ट छ भने यहाँबाट यहाँसम्म त अब जानु पर्यो विभिन्न पोइन्टहरूमा राखेर। त्यतिखेर चाहिँ बिचमा यो के गर्नुपर्छ त हाम्रो विभिन्न स्टेसनहरू तयार गरेर ती स्टेसनहरूबाट चाहिँ यहाँ जानुपर्ने हुन्छ र बिचमा अरू जुनसुकै स्टेसन राख्दा के हुन्छ त ब्याकवार्ड र फरवार्ड स्टेसन बाहेक अरू कुनै देखिन्न। त्यतिखेर हामीले ट्राभर्सको मेथड अपनाउँछौँ। त ट्राभर्सको मेथडमा अब हामीले के गर्छौँ त अब यस ट्राभर्स मेथडमा के गर्छौँ त पहिला चाहिँ टेबल हामी के गर्छौँ यो दुईटा कन्ट्रोल पोइन्ट छ भने जहाँबाट ट्राभर्स सुरु गरेर जहाँ इन्ड गर्ने पर्ने हो त्यहाँ पहिला राख्छौँ। 2 पोइन्टमा हामी चाहिँ टेबल सेट गरेर ओरिएन्टेसन लेभलिङ गरिसकेपछि हामी के गर्छौँ त यसलाई चाहिँ ब्याक साइडलाई ओरिएन्टेसन गरेर अनि त्यहाँबाट चाहिँ यो जुन हाम्रो एउटा अर्को नयाँ पोइन्ट राख्नुपर्ने हो त्यो पोइन्टमा हामी यहाँबाट चाहिँ रे दिन्छौँ होइन। अनि रे दिएर यसको दूरी चाहिँ नापेर यो चाहिँ रेमा हामी के गर्छौँ त प्लट गर्छौँ। अनि प्लट गरिसकेपछि अनि त्यसपछि यो टेबल खोलेर मानौ यहाँ जुन ए पोइन्ट छ होइन त्यो हाम्रो भयो यो चाहिँ दूरी प्लट गर्दाखेरि भने ए पोइन्टलाई फेरि हामी यहाँ ए स्टेसनमा ल्याएर सेट गरेर अनि पुनः दुई नम्बरको जुन पोइन्ट छ त्यसलाई ब्याक ओरिएन्टेसन गर्छौँ हामी।
अनि त्यसपछि के गर्छौँ त नयाँ अब यहाँ बिचमा जहाँ पोइन्ट चाहिएको छ त्यहाँ एउटा चाहिँ फ्ल्याग राखेर वा चाहिँ कुनै सिग्नल राखेर अनि त्यसलाई पुनः हामी रे दिन्छौँ अनि यहाँदेखि यहाँसम्मको दूरी मेजर गरेर यसमा चाहिँ जुन रे छ त्यसमा हामी प्लट गर्छौँ र यो मानौ जस्तो अब एबाट चाहिँ बी भन्ने पोइन्ट छ त्यहाँ दूरी मेजर गर्दा यहाँनिर आयो भने यसरी प्लट गरियो। अब यो बीलाई पुनः हामी ल्याएर यहाँ चाहिँ के गर्छौँ त सेट गर्छौँ बीमा अनि एलाई के गर्छौँ ब्याक ओरिएन्टेसन गरेर अब यहाँ 3 नम्बरको कोर्डिनेट कन्ट्रोल पोइन्ट भएकोले यहाँबाट पुनः हामी चाहिँ के गर्छौँ यसलाई चेक गर्छौँ, चेक गर्न मिल्यो। त अब एउटा नन पोइन्टबाट अर्को नन पोइन्टसम्म जुन चाहिँ ट्राभर्स गयो भने त्यो हाम्रो के भयो त क्लोज्ड ट्राभर्स भयो हैन। क्लोज्डमा पनि अब उही पोइन्टमै गएर क्लोज भयो भने क्लोज्ड लुप ट्राभर्स भयो अनि यस्तो चाहिँ लिङ्क ट्राभर्स भयो। एउटा कन्ट्रोल पोइन्टबाट अर्को कन्ट्रोल पोइन्टमा गयो भने यो चेक पनि भयो। अब यसैबाट अब जस्तो यस्तो ठाउँमा जानुपर्ने यहाँ चाहिँ रे दिएर यहाँ अर्को कन्ट्रोल पोइन्ट इस्टाब्लिस गरेर यसरी चाहिँ हामी सर्वे गर्छौँ। यो ट्राभर्स मेथड भयो। अर्को चाहिँ प्लेन टेबलमा हामीलाई एकदम डिस्कसनमा आउने अर्को जुन प्लेन टेबलको तरिका के छ भने रिसेक्सन मेथड। रिसेक्सन मेथडमा जुनसुकै मेथडबाट हामीले के गर्छौँ त जुनसुकै पोइन्टमा हामी टेबल इस्टाब्लिस गरेको पोइन्टमा हामी टेबल राखेर त्यसको लोकेसन निकाल्न सक्छौँ। रिसेक्सनबाट के छ त ओरिएन्टेसन र चाहिँ टेबलको पोइन्ट दुवैको लोकेसन चाहिँ पत्ता लाग्छ। ओरिएन्टेसन पनि हुन्छ त्यसपछि चाहिँ लोकेसन पनि पत्ता लाग्छ। त्यसरी हुनाले अब यो चाहिँ हामी रिसेक्सन हेरौँ। रिसेक्सन हामी चाहिँ दुईटा मेथडले निकाल्न सक्छौँ, ग्राफिकल र मेकानिकल मेथड होइन। यो सबभन्दा सजिलो एउटा यो मेकानिकल मेथड छ ट्रेसिङ पेपर मेथड जसलाई पनि हामी भन्छौँ। यो ट्रेसिङ पेपर मेथडमा के हुन्छ जस्तो मानौ नक्सामा हाम्रो कुनै चाहिँ यहाँ हामीले बिचमा के छ त आफ्नो चाहिँ पोइन्ट निकाल्नु छ नक्सामा कुन ठाउँमा चाहिँ यहाँ यो पोइन्ट पर्छ भनेर होइन। रिसेक्सन मेथडबाट हामी जुनसुकै लोकेसनको नक्सामा चाहिँ के गर्छौँ त प्लेस निकाल्न सक्छौँ कि यो प्लेस यो नक्सामा कुन ठाउँमा पर्छ। त अब मानौ यो पी पोइन्ट नक्सामा प्लट छ, पी क्यू आर तीनवटा पोइन्ट छ नक्सामा प्लट छ भने हामीले यो तीनवटा पोइन्टको आधारमा बिचमा हामीले रिसेक्सन निकाल्नलाई सबभन्दा पहिला के गर्छौँ त टेबल लेभलिङ भइसकेपछि एउटा ट्रेसिङ पेपर लिन्छौँ होइन। पारदर्शी ट्रेसिङ पेपर लिएर नक्सामा यहाँ माथि राखेर अनि चाहिँ पी पोइन्ट क्यू पोइन्ट र आर पोइन्टलाई चाहिँ पी पोइन्टबाट पहिला चाहिँ टेलिस्कोप सेट गरेर पी पोइन्टतिर डाइरेक्ट गरेर अनि यहाँबाट हामी यो ट्रेसिङ पेपरमा एउटा रे तान्छौँ। खालि जमिनको पी पोइन्ट हेरेर रे यसरी चाहिँ तानिदिन्छौँ। त्यस्तै क्यू पोइन्ट जमिनमा चाहिँ कहाँ छ त्यसलाई हेरेर यसरी एउटा रे तानिदिन्छौँ नक्सा यो चाहिँ ट्रेसिङ पेपरमा। त्यसरी आर पोइन्टमा चाहिँ ग्राउन्ड पोइन्टमा डाइरेक्ट गरेर यसरी रे तान्छौँ। तीनटै रे प्रोजेक्ट अगाडि गरेपछि मानौ यो पोइन्टमा चाहिँ क्रस भयो। अब के गर्छौँ त यो हामी ट्रेसिङ पेपरलाई निकाल्छौँ होइन। अनि ट्रेसिङ पेपरलाई निकालेर अनि जुन हाम्रो यो नक्सा छ होइन, अब नक्सामा के गर्छौँ त यहीँ ट्रेसिङ पेपरलाई ल्याएर अनि यो ट्रेसिङ पेपर नक्साको माथि हामी चाहिँ राख्छौँ र यो जुन लाइनहरू छ होइन 1 2 3टा लाइन छ। त मानौ अब यो नक्सामा जुन हाम्रो पोइन्ट पी छ होइन त्यो नक्साको पोइन्ट पी क्यू र आर छ भने योलाई चाहिँ ट्रेसिङ पेपरलाई नक्सामाथि राखेर अनि ट्रेसिङ पेपरलाई घुमाएर होइन यसलाई घुमाएर यो जुन लाइन छ यसलाई पी पोइन्टमा क्रस गराउँछौँ, यो लाइनलाई क्यू पोइन्टमा र यो लाइनलाई आर पोइन्टमा क्रस गराउँछौँ। अनि तीनटै जब चाहिँ यो लाइनमा पर्छ त्यतिखेर एउटा चाहिँ सानो पिनले हामी के गर्छौँ त यो जुन पोइन्ट छ यो के भयो त हाम्रो लोकेसन पोइन्ट भयो। त यही पोइन्टलाई हामी पिनले चाहिँ अलिक घोचेर यहाँ नक्सामा तल चाहिँ मार्क गरिदिन्छौँ अनि ट्रेसिङ पेपर झिक्यो भने यो पोइन्ट त हाम्रो के भयो त टेबल पोइन्टको चाहिँ लोकेसन भयो। तर चाहिँ त्यतिखेरसम्म यो ओरिएन्टेसन भएको हुँदैन। त त्यसको लागि के गर्छौँ अब यो हाम्रो पोइन्ट भयो अनि त्यसपछि यो पी पोइन्ट नक्साको भयो अनि ग्राउन्डको पी पोइन्ट कुन छ त यो छ। अब के गर्छौँ यसमा चाहिँ हामी टेलिस्कोप एलइडी
वा चाहिँ हाम्रो प्लेन एलिडेट सेट गरेर यो पी पोइन्टलाई यो ग्राउन्डको पी पोइन्टसँग प्यारलेल गरिदिन्छौँ यसरी यो टेबल घुमाएर। अनि के भयो त हाम्रो लोकेसन यो चाहिँ एक्ज्याक्ट नक्सामा आउँछ। यो हाम्रो भयो के ट्रेसिङ पेपर मेथड। यो एकदम सजिलो मेथड छ। यसपछि हामी अर्को मेथड हेरौँ, हिट एन्ड ट्रायल मेथड, जसलाई पनि हामी भन्छौँ र ग्राफिकल मेथड छ। 3 पोइन्ट प्रोब्लमबाट सोल्भ गरेर यस्तै मानौ पी क्यू र आर पोइन्ट छ र यिनीहरूको चाहिँ आधारमा हामी बिचमा आफूले टेबलले ओगटेको पोइन्टको चाहिँ लोकेसन कसरी निकाल्ने त्यो ग्राफिकल मेथड हेरौँ। अब अर्को मेथड छ ट्रायल एन्ड इरर मेथड, जसलाई हामी भन्छौँ ग्राफिकल मेथडमा। यसमा चाहिँ के गर्छौँ, जस्तो अब यो मानौ पी क्यू र आर छ होइन, इनसाइड र आउटसाइड यसमा चाहिँ फिक्सिङ हुन्छ। जस्तो मानौ इनसाइड छ भने हामीले लोकेसन निकाल्नु पर्ने होइन। अनि यहाँ टेबल सेट गरेर हामीले रफली आफैले ओरिएन्टेसन र लेभलिङ गरेर के गर्छौँ त, यो जुन पी पोइन्ट छ अनि यसैको पी पोइन्टको जुन टेबलको पोइन्ट हुन्छ, यहाँ नक्सामा पी पोइन्ट हुन्छ, यो दुवैलाई चाहिँ हामी के गर्छौँ त, यसरी ओरिएन्टेसन गरेर यहाँ रे तान्छौँ, ब्याक रे तान्छौँ। त्यस्तै आर पोइन्ट छ, आर पोइन्टको यो जुन नक्सामा आर पोइन्ट छ यसलाई यो ग्राउन्डको अनि चाहिँ नक्साको आर पोइन्टलाई चाहिँ हेरेर हामी यसरी रे तान्छौँ। अनि यसरी चाहिँ क्यू पोइन्ट छ अर्को, क्यू पोइन्ट अब नक्साको र ग्राउन्डको क्यू पोइन्टलाई हेरेर यसरी हामी रे तान्छौँ। अब यो एक पोइन्टमा कट्यो भने त्यही चाहिँ पोइन्ट भयो होइन। यहाँ त अब के भन्यो त, ट्रेङ्गल बन्यो। ट्रेङ्गल बनेपछि अब यिनीहरूको दूरीको अनुपातमा यहाँ चाहिँ हामी के गर्छौँ, यसरी पोइन्ट लगाउँछौँ र पुनः चाहिँ यो पोइन्टलाई पी पोइन्ट यो जुन छ यसलाई डाइरेक्ट गरेर यससँग ओरिएन्टेसन गर्छौँ। अनि गरिसकेपछि पुनः जस्तो यसमा रे तानिएको छ त्यसरी नै पुनः रे तान्छौँ। अनि त्यसपछि चाहिँ यसैमा कटिङ भयो भने ठिक छ, भएन भने फेरि यस्तै ट्रेङ्गल आयो भने फेरि ट्रायल एन्ड इरर मेथडबाट फेरि त्यसमा अर्को राखेर फेरि हामीले यसरी चाहिँ आफ्नो चाहिँ टेबलको पोइन्टको लोकेसन चाहिँ निकाल्छौँ होइन। अब यो चाहिँ के भयो त, रिसेक्सन भयो। र यसरी चाहिँ हामीले के गर्छौँ त, प्लेन टेबल मेथडमा यी तरिकाहरूबाट चाहिँ हामी के गर्छौँ, यो हाम्रो नक्साहरू बनाउँछौँ। अब प्लेन टेबल मेथड पुरानो चाहिँ मेथड हो होइन, अहिले यो अब्सोलेट जस्तो भइसक्यो होइन। कडास्ट्रे 2014 जुन चाहिँ आएको छ होइन, कडास्ट्रे 2014 आइसकेपछि अब चाहिँ सम्पूर्ण विश्वमै कागज, कलम, मसी यिनीहरू चाहिँ अब्सोलेट कुरा हुन् होइन। अब के हुनु पर्यो त, नक्सा भनेको कम्प्युटरमा हुनुपर्छ भन्ने मान्यता आएपछि यो प्लेन टेबल मेथड अहिले पुरानो भयो। अहिले चाहिँ के छ त, नुमेरिकल सर्वेहरू आइरहेछ, डिजिटल इन्भाइरोमेन्टमा सर्वेहरू हुन्छ। यसको ठाउँमा अहिले के छ त, टोटल स्टेसनहरू प्रयोग हुन्छ होइन। त्यसमा चाहिँ लेबर यो चाहिँ मोर के भयो त, या प्रत्येक पोइन्टमा हामीले के गर्नुपर्छ त, अब लार्ज स्केल म्याप छ भने फिताले दूरी नाप्नुपर्ने हुन्छ, प्रत्येक पोइन्ट यहाँ प्लट गर्नुपर्ने हुन्छ। यसमा फेरि चाहिँ पानी परिराखेको छ भने दूरीहरू नाप्न गाह्रो हुन्छ, नक्सा यो भिजिहाल्छ। त्यो भएर अहिले चाहिँ यसको ठाउँमा टोटल स्टेसनले यसलाई चाहिँ टोटल स्टेसन जिपिएसहरू आइसकेपछि यो अलिक पछाडि परेको छ होइन। पुरानो समयमा यो मेथडहरू प्रयोग हुन्थ्यो। अझ पनि अब कुनै सानो एरियाको यस्तो नक्साहरू बनाउनु पर्यो भने यो प्रयोग हुन्छ होइन। यो ग्राफिकल मेथड भयो। अहिले चाहिँ टोटल स्टेसन भनेको के भयो त, प्रत्येक पोइन्टको कोअर्डिनेट निकालेर नक्सा बनाउने हुनाले टोटल स्टेसन चाहिँ न्युमेरिकल मेथड भयो। र अर्को कुरो, टोटल स्टेसन चाहिँ डिजिटल डाटा स्टोर गर्छ, तर यसमा चाहिँ डिजिटली स्टोर हुँदैन। यो मेथडबाट चाहिँ म्यापिङ गर्दाखेरि के हुन्छ त, हाम्रो प्लटिङ इरर पनि सँगसँगै हुन्छ। जस्तो 1:500 को स्केलमा हामी जति राम्रो काम गरे पनि 12 सेन्टिमिटर हाम्रो इरर हो, त त्यति इरर चाहिँ आइ नै राखेको हुन्छ। त्यस्तै चाहिँ अब यो जति स्केल चाहिँ सानो हुँदै गयो त्यति चाहिँ हाम्रो के हुन्छ त, यसमा इररहरू बढ्दै जान्छ। साथीहरूले अब यसमा चाहिँ प्लेन टेबल मेथडबाट अहिले अब्सोलेट भइसक्यो होइन। प्लेन टेबल मेथडबाट नक्सा बनाउँदाखेरि कतिको सजिलो थियो। अहिले टोटल स्टेसनबाट चाहिँ क्याडास्ट्रल म्यापहरू जुन कितानापीको नक्साहरू बनिरहेछ त्यसबाट चाहिँ त्यो राम्रो कि चाहिँ कितानापी चाहिँ यो
प्लेन टेबल मेथडबाट गरेको राम्रो हो। साथीहरूले कमेन्टमा यसको चाहिँ उत्तर दिनु होला कि प्लेन टेबल मेथड राम्रो हो कि चाहिँ टोटल स्टेसन मेथडबाट जुन चाहिँ हामी गरिराखेका छौँ त्यो राम्रो हो। म साथीहरूको कमेन्टको चाहिँ एकदम हाई रेस्पोन्स दिनेछु र हस् त साथीहरू यो भिडियोलाई चाहिँ लाइक र सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।